यति बेला हामी प्रदेश नम्बर पाँचका सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर गोपीकृष्ण खनालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। प्रदेश नम्बर पाँचमा के कस्तो छ स्वास्थ्यको अवस्था, उहाँलाई स्वागत दिनु। हेलो, हजुर नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। प्रदेश नम्बर पाँच सरकारले चाहिँ यस विषम परिस्थितिको सामना कसरी गरिरहेको छ, संक्षेपमा बताइदिनुहोस् न। अब यहाँ हामी अहिले सिस्टमेटिक ढङ्गले गइरहेका छौँ। हामीले चाहिँ अब सुरुको अवस्थादेखि लिएर अन्तिमको विभिन्न स्टेजको तयारी गर्दैछौँ। जस्तो उदाहरणलाई चाहिँ हामीसँग चारवटा कोरोनाको लागि विशेष डेडिकेटेड हस्पिटल खोलेका छौँ, जस्तो बेलजुन्डीमा, दाङको बेलजुन्डीमा, त्यस गरी नेपालगञ्जको सुशील गरेर पखाल हस्पिटलमा गरेका छौँ, यस गरी यहाँ बुटलको धागो कारखानामा चाहिँ राखेका छौँ, अर्को भेरी अस्पताल, चारवटा डेडिकेटेड अस्पतालको विकास गरेका छौँ, त्यहाँ चाहिँ हामी गरेका छौँ। सँगसँगै हामीले चाहिँ अब अलिकति हाम्रो अहिले ल्याबहरू चाहिँ पनि हाम्रो भेरी अस्पतालमा हाम्रो ल्याब सुरु भइसकेका छ, यहाँको हाम्रो प्रादेशिक प्रयोगशालाले काम सुरु गरिसकेका छ, त्यसपछि दाङमा पनि सुरु हुन लागेको छ, दाङकोमा पनि ल्याब छ। हाम्रो प्रदेशमा तिन ठाउँमा चाहिँ यो कोरोनाको टेस्ट गर्ने ल्याबहरू छन्, त्यो सञ्चालनमा आएका छन्। र सँगसँगै हाम्रो हस्पिटलहरूले चाहिँ बिरामीहरूलाई चाहिँ शङ्का छ बिरामीलाई आइसोलेसन बेडहरूको चाहिँ व्यवस्था गरेका छन्। ऱ्यापिड टेस्टको पनि हामीले चाहिँ विभिन्न क्वारेन्टाइनहरूमा ऱ्यापिड आजदेखि हामीले फेरि चाहिँ क्वारेन्टाइनमा बसेका खास गरी भारतबाट आएका मान्छेहरू बसेको ठाउँमा चाहिँ आजदेखि हामीले रूपन्देहीमा अलिक म्यासिभ रूपमा चाहिँ टेस्टिङ गर्नुपर्छ भनेर आज हामी लागेका छौँ। आज हामीले झन्झनै 70 जति मान्छेको टेस्टको चाहिँ अभियान सुरु गरेका छौँ। अब यसलाई हामी त्यो क्रमशः नवलपरासीतिर र अरू जिल्लामा विस्तार गर्दैछौँ। ल्याबको हामी करिब हामीले 65 बढी हाम्रा ल्याब टेक्निसियनहरू तालिम दिएका छौँ। हरेक जिल्लामा यो स्वाबको टेस्ट लिन सक्ने गरी चाहिँ हाम्रो मान्छेहरू चाहिँ हामीले म्यान पावर गरेका छौँ। हजुर, यो अब स्वास्थ्यका गतिविधि अगाडि बढाउँदै गर्दा स्वास्थ्य कर्मीहरू नै समस्यामा छन् भन्ने गुनासो आउँछ। पिपिए सेट लगायत आवश्यक स्वास्थ्य उपकरणहरू चाहिँ स्वास्थ्य सुरक्षाका उपकरणहरू अभाव भयो भन्ने गुनासो पनि आउँछ। के हो वास्तविकता, कसरी व्यवस्थापन गरिरहनु भएको छ? हामीले चाहिँ यो प्रदेशमा चाहिँ अलिकति कोरोनाको जुन अब लकडाउन सुरु गर्दा अगाडि नै हामीले अस्पतालहरूलाई चाहिँ आवश्यक उपकरण किन्ने भनेर बजेट उपलब्ध गराएका चाहिँ थियौँ। सँगसँगै विभिन्न अस्पतालले माग गर्नुभएको रकमहरू पनि हामीले उपलब्ध गराएका छौँ। अब त्यो बजारमा सुरु सुरुमा सामानको अभाव थियो, तर अब उपलब्ध बजारमा उपलब्ध भएसम्मका चाहिँ भेन्टिलेटरहरू, आइसियुहरूको हामीले चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। र हामीलाई यसमा चाहिँ फेरि अर्को कुरा यहाँलाई निर्णय गर्छौँ, हामीलाई चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयले हामीलाई ठुलो सपोर्ट गरेको छ। जस्तो हाम्रो चाहिँ सुरुमा चाहिँ उहाँले पोर्टेबल पिसिआर उपलब्ध गर्नुभएको, त्यसले हामीले ल्याप्स गरेका छौँ। अब अहिले त हामीले रियल टाइम पिसिआरै सुरु चाहिँ गरेका छौँ। माथिबाट उहाँले चाहिने आवश्यक चाहिँ सामग्रीहरू माथिबाट हुनेसम्म नेपालमा सबैतिर, अब यो त यहाँ मात्रै होइन, विश्वभरि नै यो अब सामग्रीको अभाव त यहाँ मात्रै होइन, संसारभरि यो रोगले जुझिरहेको अवस्था छ, जहाँसँगै अभाव नै छ। त्यति हुँदाहुँदै पनि हामीलाई चाहिँ माथिबाट पनि हामीले चाहिँ सपोर्ट पाएका छौँ, भित्रबाट पनि हामीले यहाँ लोकली उपलब्ध भइसकेका सामग्रीहरू चाहिँ हाम्रा हस्पिटलले, हाम्रो आपूर्ति केन्द्रले खरिद गरेर हजुर। अब यो लकडाउनको अवस्थामा यो यस सङ्क्रमणबाट बस्नको लागि पनि आवश्यक भौतिक दूरी कायम गर्न आवश्यक हुन्छ। केही ठाउँहरूको गुनासो कस्तो आयो भने नियमित जस्तो खोप लगाउने ठाउँहरू र अत्यावश्यक सामानहरू किनमेल गर्ने ठाउँहरूमा भिडभाड अत्यधिक छ, प्रदेश नम्बर पाँचका विशेष त बजार एरियामा भन्ने पनि आउँछ। त्यहाँको अवस्था के हो, तपाईँहरूले के अनुगमनमा कडाइ गरिरहनु भएको छ या छैन, के छ अवस्था? अब यसमा यहाँ चाहिँ के छ भने अब काहीँ काहीँ फाटाफुट, अब यो त प्रदेश, अब ठुलो प्रदेश चाहिँ 12 जिल्लाहरू छन्। अब ठाउँ ठाउँमा गरेका छिटपुट घटनाहरू, तर त हामीले चाहिँ त्यो खोप लाउँदाखेरि हामीले स्पष्ट रूपमा अस्पतालहरूलाई चाहिँ एकदमै सोसियल डिस्टान्सिङ मेन्टेन गर्ने गरेर हामीले स्ट्रिक्टली गरेका छौँ। हिजो केही घटनाहरू घटेका थिए, तर यो कुरा अहिले चाहिँ अस्पतालहरूले एकदमै सावधानी अप्नाएका छन्। सँगसँगै यसपालिको यो लकडाउनमा फेरि एउटा यो कोरोनाको नियन्त्रणमा अहिले के छ भनेदेखि चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह तिनटै निकायले आफ्नोबाट काम गरिरहेका छन्, एकदमै युनाइटेड रूपमा काम गरिरहेका छन्। अहिले स्थानीय तहमा वडा कार्यालयहरूले असाध्यै इफेक्टिभली कुन कुन घरमा के छन्, कहाँबाट आए, के गए, त्यसको ट्र्याकिङ गर्ने, रेकर्डहरू राख्ने, मान्छेलाई सम्झाउने, बुझाउने कार्यालय चाहिँ स्थानीय तहले गरेका छन्। क्वारेन्टाइनमा चाहिँ हाम्रो चाहिँ प्राविधिक रूपमा हाम्रो चाहिँ स्वास्थ्य कार्यालयले चाहिँ प्राविधिक सपोर्ट गर्नुभएको छ। अब यो प्रदेशमा कहिलेकाहीँ अब कुनै कुनै ठाउँमा गरेका एउटा दुइटा घटनाहरू चाहिँ होला नि ती, तर त्यस्तो छैन। यहाँ चाहिँ अलिकति एउटा मान्छेको अवेरनेसको लेभल पनि अहिले चाहिँ जस्तो यहाँ एउटा जस्तो बोर्डर एरियातिर चाहिँ मान्छेहरूले चाहिँ
त्यहाँका स्थानीय जनताहरूको पनि ठुलो साथ छ. फेरि स्थानीय जनता आफै पनि धेरै अवेर छन्. हामीले चाहिँ खास गरी प्रदेश र स्थानीय तह मिलेर चाहिँ यसको व्यवस्थापन गरेका छौँ. हजुर, अब यो लकडाउनको पनि एक महिनाभन्दा बढी समय भइसकेको छ. दो दैनिक ज्यालादारी गर्ने मजदुर वर्ग हुनुहुन्छ, तिनीहरू निकै समस्यामा छन्. अहिले पछिल्लो समयको गुनासो के भने स्थानीय सरकारहरूले राहत वितरण गर्दा केही अनियमितता भयो, कतै कुहिएको चामल नै वितरण भयो इत्यादि गुनासो आउँछ. प्रदेश नम्बरमा पनि यो पाँच नम्बर प्रदेशमा पनि त्यस्तो गुनासो केही आएको छ कि? प्रदेश नम्बर पाँचमा त्यस्तो गुनासोहरू चाहिँ आएका छैनन्. यहाँ चाहिँ हामीले त्यस्तो सुनेका छैनौँ. फाटाफुट्टा त के हुन्छ नि, काम गर्ने बेला अलिअलि मान्छेहरूले चाहिँ विभिन्न काम गर्दाखेरि सानोतिनो कमी कमजोरी हुन्छन् पनि, कहिलेकाहीँ सानसानो कमजोरीहरू हुन्छन् काम गर्दाखेरि. किनभने अब यो काम गर्न यो काम चाहिँ चुनौतीपूर्ण काम परे पनि छ. तर अब यहाँ चाहिँ कसरी स्थानीय तहहरूले चाहिँ धेरै राम्रो काम गरेका छन्. अब मैले चाहिँ हामी अब यसो निरन्तर वासमा बढा छन्, सबै स्थानीय तह एकजुट भएर वडा कार्यालयदेखि लिएर त्यहाँका जनप्रतिनिधि इभन यहाँका चाहिँ माननीयजीहरू लाग्नु भएको छ, यहाँका हरेक मतलब नागरिक समाजहरू लागेका छन्, विभिन्न सङ्घ संस्थाहरू लागेका छन्, र युनाइटेड भएर काम गरिनु भएको छ यहाँ. हजुर, अब यो कृषिको कुरा जोड्न चाहेँ छोटकरीमा. मैले केही स्थानीय तहहरूमा चाहिँ जो कृषि व्यवसायी छन्, कृषि उत्पादन गर्ने कृषि उपजहरू, उनीहरू चाहिँ ढुवानीकै लागि समस्या भयो भन्ने गुनासो आउँछ. तपाईँले त्यस्तो केही कृषि एम्बुलेन्सको सहयोग गर्ने या प्रदेश सरकारले केही सहयोग गरिरहेको छ कि? अब यहाँ विभिन्न प्याकेजहरू चाहिँ विभिन्न किसिमको चाहिँ क्लस्टरहरू डेभलप गरिरहेको छ. अब यहाँ प्रदेश सरकारले चाहिँ अब अहिले चाहिँ एउटा हामी एउटा यहाँ के गर्दैछौँ भनेदेखि चाहिँ अब यहाँले एउटा कुरा सोध्नुभयो, एउटा चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भयो. अब यो कोरोना लकडाउन त छँदैछ, यो रोगको एउटा पाटो होला, एउटा पाटो अर्को पाटो त मान्छेको जनजीवन रोजगारी कुराहरू छन्. त्यही भएर हाम्रो प्रदेशले चाहिँ इकोनोमिक रिकभरी प्लान हामी बनाउँदैछौँ. हामीलाई चाहिँ आर्थिक योजना मन्त्रालयले हरेक मन्त्रालयलाई इकोनोमिक रिकभरी प्लान फास्ट ट्र्याक बनाएर पठाउनु भन्नुभएको छ. हामी अब दुई अब यो हप्ता चाहिँ हामी चाहिँ इकोनोमिक रिकभरी प्लानको तयारीमा राख्छौँ. त्यसपछि प्रदेश पाँचले चाहिँ कृषिमा के गर्ने, सिँचाइमा के गर्ने, भौतिकमा के गर्ने, अन्य क्षेत्रमा के गर्ने, किनभने अब यसपछि त हाम्रो चाहिँ के भने हाम्रो डोमेस्टिक यहाँको प्रदेशको डोमेस्टिक इकोनोमीलाई कसरी बचाउने, कसलाई रिभाइभ गर्ने, मान्छेहरू फर्केर आउलान्, त्यसलाई कसरी रोजगारी दिने भनेर चाहिँ हामी एउटा प्लानको तयारीमा गर्छौँ. अब समाप्त यो हप्ताभरिमा हामीले एउटा मोटामोटी हामी ड्राफ्ट बनाउँछौँ होला. हजुर, हस्, तपाईँलाई धन्यवाद जानकारीको लागि. हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद.